हेलो एभ्रिवान, वेलकम एन्ड नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो अर्को नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ बिहिबारको दिन हो। बिहिबारको दिन 12 बजेबाट चाहिँ यो ब्लग सुरु हुन्छ। ब्लगको सुरुवात चाहिँ मैले फ्रिज सफा गर्दै गरेको छु। मेरो चाहिँ आज फ्रिज सफा गर्न पर्ने थियो। फ्रिजमा सामान तरकारीहरू फलफुल सबै सकिएको थियो अनि सकिएको बेलामा सफा गर्न सजिलो हुन्छ भनेर चाहिँ आज म फ्रिज सफा गर्दैछु। फ्रिज सफा गर्नको लागि चाहिँ मैले एउटा कपडा भिजाएर त्यो भिजेको कपडाले चाहिँ पुसपास गरेँ डोर साइड अगाडि सबैतिर। त्यति धेरै फोहोर थिएन, त्यस्तो धेरै फोहोर हुने समयसम्म चाहिँ म कहिले पनि राख्दिनँ, बिचबिचमा सफा गर्दै गर्छु। अनि सफा गरिसकेपछि अलिअलि भएको सामानहरू त्यहाँ नै मिलाएर राखेँ। त्यति धेरै सामानहरू थिएन, अलिअलि भएको सामानहरू पुनः फ्रिजमा सफा गरेर मिलाएर राखेँ। राखिसकेपछि चाहिँ फ्रिजमाथि चाहिँ मैले एउटा म्याट जस्तो बिछ्याएर अनि त्यसमाथि प्लेटमा पानीको बोतल अनि एउटा सिसी बोतललाई चाहिँ मैले कलर गरेर डेकोरेसन जस्तो बनाएको थिएँ। अनि त्यो राखेर डेकोरेसन जस्तो बनाएँ। त्यसपछि चाहिँ बच्चाहरूलाई चाहिँ फ्रुट खानको लागि म दिँदैछु। उनीहरू चाहिँ बाहिर घाम तापेर घाममा खेल्दै थिए मैले फ्रिज सफा गरिन्जेलसम्म चाहिँ। त्यसपछि मैले यहाँ फ्रुट कट गरेँ अनि अम्बा, सुन्तला, चुकन्दर अनि यो तीनै थरी खान्छन् मेरो बच्चाहरूले चाहिँ। प्रसन्नलाई चाहिँ स्पेसल अम्बा मनपर्छ। अनि फ्रुट खाइसकेपछि चाहिँ एकछिन रेस्ट गरेर मैले बाबु नानीहरूलाई पढाउन एक्टिभिटी गराउन भनेर भित्र लिएर आएँ। प्रसन्नलाई चाहिँ एक्टिभिटीहरू गराउनु पर्ने हुन्छ अनि उसलाई चाहिँ पढाउँदै एक्टिभिटी गराउँदै छु म। अनि बहिनीले चाहिँ उसलाई एकदमै डिस्टर्ब गर्ने, उसलाई चाहिँ दादाको हातमा भएको कुरा मात्र चाहिने, दादाले गर्न लागेको कोही काम गर्नुपर्ने एकदमै डिस्टर्ब गर्छिन्। अनि दुवैजनालाई हेर्दै एक्टिभिटी गराउँदै गरेँ एकछिन, 1-1.5 घन्टा जति उनीहरूलाई एक्टिभिटी गराएँ प्रसन्नलाई। त्यसपछि बेलुकाको खाना बनाउने खाने समय भइसकेको थियो, त्यो चाहिँ मैले भिडियो सुट गरिनँ। अनि हाम्रोमा चाहिँ लाइन पनि थिएन त्यति बेला। अनि बेलुकाको खाना बनाउने खाने सबै काम सकिसकेको थियो, किचन सफा गर्ने सबै काम सकिसकेको थियो। अनि प्रसन्नको बाबाले चाहिँ यता तरकारीहरू लिएर आउनु भएको थियो अफिसबाट आउँदा। अनि यो तरकारीहरू चाहिँ म केलाएर सफा गरेर राख्नको लागि किचनमा आएँ, यो सफा गर्दैछु। अनि तरकारीहरू चाहिँ म सधैँ यसै गरी लिएर आएपछि डाइरेक्ट फ्रिजमा कहिले पनि राख्दिनँ। मेरो चाहिँ जहिले पनि यसै गरी सफा गरेर पानी तराएर केलाएर नै राख्ने गर्छु। यसरी राख्दाखेरि चाहिँ हाइजेनिक पनि हुन्छ अनि साथै सजिलो पनि हुन्छ, तुरुन्तै पकाउनको लागि सजिलो पनि हुन्छ अनि अलि समयसम्म रहन्छ पनि, तरकारीहरू अलिक फ्रेस भई पनि रहन्छ। अनि त्यही भएर म चाहिँ साग चाहिँ पखालेर म राख्दिनँ। साग चाहिँ तुरुन्तै युज गर्ने छ भने मात्रै पखालेर राख्छु, नत्र चाहिँ त्यतिकै राख्छु। साग पनि ल्याउनु भएको थियो, साग चाहिँ मैले पखालिनँ, साग त्यसरी राखिदिएँ। अनि तरकारीहरूमा चाहिँ यता भेन्टा अनि फर्सी अनि सिमी, टाटे सिमी, चुच्ची करेला यस्तै लिएर आउनु भएको थियो। अनि यसलाई चाहिँ ठाउँ ठाउँमा धेरै थरी नामले लिन्छ। यो चुच्ची करेला, हाम्रोतिर चाहिँ यसलाई चुच्ची करेला नै भनिन्छ। अनि फ्रुटमा चाहिँ केरा लिएर आउनु भएको थियो अनि अनार थियो। अनि यो पनि सफा गर्दैछु म। अनि काउली पनि लिएर आउनु भएको थियो। काउलीको चाहिँ काउलीभन्दा डाँठ धेरै थियो, डाँठ ठुलो थियो। अनि त्यो डाँठ काटेर फालेँ। अनि काउली, साग भएको सबै तरकारीहरू चाहिँ फ्रिजमा मिलाएर राख्दैछु। तरकारी राख्नको लागि चाहिँ मैले यस्तो ट्रेहरू लिएको छु, बास्केटहरू धेरै पहिला लिएको हो। यो 6-7 वर्षै हुन लागिसक्यो यो ट्रेहरू लिएको चाहिँ। अनि यो चाहिँ बलियो पनि छ अनि धेरै थरी तरकारी पनि अट्छ, मिलाएर राख्न पनि सजिलो छ अनि राम्रो पनि छ, राम्रो क्वालिटीको पनि छ। यो चाहिँ मैले यो बास्केटहरू 2-3टा युज गरेको छु। किचनमा अरू खासै त्यस्तो फेन्सी आइटम सामानहरू केही पनि छैन। अनि यो तरकारीहरू मिलाएर राख्दैछु म। पानी तरिसकेको थियो पखालेको तरकारीहरूको। अनि यिनीहरूलाई मिलाएर राखेँ। राखिसकेपछि चाहिँ
किचनमा यो पोखिएको पानीहरू पुसपास गरेँ। एकचोटि फेरि सफा गरेँ किचन। अनि किचन सफा गरिसकेपछि यता सोयाबिन पनि लिएर आउनु भएको थियो। अनि सोयाबिन पनि एउटा बट्टा खोजेर बट्टामा सोयाबिन पनि खनाएर राखेँ। अनि सोयाबिन राखिसकेपछि लगभग सबै कामहरू सकिसकेको थियो। यति बेला चाहिँ 9 बज्दै थियो, रातिको 9 बज्दै नलागेको थियो। अनि लास्ट मेरो किचनको काम भनेको पानी राख्ने, यो पनि काम सकिसकेपछि आज चाहिँ यति नै भिडियो सकिन्छ।